सबैजनालाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु म। पत्रकार मित्रहरू, सुरक्षाकर्मी, व्यवसायी सम्पूर्ण जो जति आज यो हामी गाईघाटको यो पिपल चोकमा उपस्थित भएका छौं सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक नमस्कार, हार्दिक सम्मान, हार्दिक धन्यवाद। थुप्रै कुराहरू राख्न मन लागेको छ तर समयले पुग्दैन, त्यसले गर्दाखेरि उहाँहरूलाई पनि थुप्रै कुरा राख्न मन लागेको छ, तपाईहरुलाई पनि राख्न मन लागेको होला। त्यसले गर्दाखेरि अनौठो खालको हाम्रो कार्यक्रम हुन्छ। अब हामी परम्परागत राजनीतिबाट माथि उठेर अब हामी अनौठो तरिकाले नै अगाडि बढ्नुपर्छ, बढिरहेका छौं। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, सबैभन्दा पहिला तपाईहरुले गर्नुभएको स्वागत सम्मान जुन छ त्यो देखेर म प्रत्येक चोटी भावुक बन्ने गर्छु। कहिलेकाहीँ त धुरु धुरु रुवाइन्छ पनि। म आज घोषणा गर्न चाहन्छु, अब उपरान्त हर्क साम्पाङलाई खदा नलगाइदिनु होला प्लिज। यो खदा त्यसो भन्दा फेरि खदा व्यापारीहरू नरिसाउनुहोस् है। अरूलाई लगाइदिनुहोस् तर मलाई पर्दैन, मलाई पर्दैन। यो मलाई लगाइदिने खदा। यस्तो मान्छेहरू पनि हामी छौं कि कसैले केटाकेटीलाई स्कुल पठाउन खोज्छौं तर कापी कलम किन्दिने अवस्था छैन। आर्थिक अवस्थाले साथ दिइराखेको छैन। त्यस्ता नाजुक आर्थिक अवस्था भएका विद्यार्थी भाइ बहिनीहरूलाई कापी कलम किन्दिनु होला। मलाई यो खदा, फेटा, टोपी यस्ता कुराहरू तपाईहरुले चाहिँ नलगाइदिनका लागि म मिडिया मार्फत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक तपाईको चाहिँ निवेदन गर्न चाहन्छु। किनकि म आफूलाई सम्मानित कहिले पनि सम्झिदिन। म जहिले पनि धुलोमा बस्ने मान्छे, माटोमा जन्मेर धुलोमा खेलेको मनाथे सानो मान्छे। एउटा गीत पनि गाउँ कि क्या हो है? बजारमा नचलेको तर फेसबुकमा डाँडा पाखामा खोला खोल्सीमा चलेको गाएको म फेरि एन्टरटेनमेन्ट गराइहाल्छ क्या। बोरिङ हुँदैन मेरो कुरा सुनेर, तर बोल्न चाहिँ आउँदैन, भाषण चाहिँ आउँदैन फेरि। तपाईहरुले मलाई यहाँ हर्क साम्पाङ जिन्दाबाद जिन्दाबाद भन्नुभयो। आज उपरान्त म घोषणा गर्न चाहन्छु, श्रमदाता जिन्दाबाद भन्नु होला, हर्क साम्पाङ जिन्दाबाद होइन। श्रमदाता जिन्दाबाद। श्रमदाता, श्रमदाता सबैले भन्नुहोस्। देश भन्ने बित्तिकै हामीलाई लाज लाग्छ, कता कता हिचकिचाहट हुन्छ। अब त्यस्तो नहोस्। श्रमदाता, महान श्रमदाता त्यो भन्नुपर्छ। हर्क साम्पाङ जिन्दाबाद होइन, यो देश जिन्दाबाद हुनुपर्छ। एउटा गीत मैले गाउँछु भनिहालेँ, गाउनै पर्छ क्या हो? गाउँ। हर्क साम्पाङ क्रान्ति नायक पनि भन्दै हुनुहुन्थ्यो अघि भर्खर हाम्रो रविन तिलुङ सरले। म नायक पनि होइन, नचलेको गायक चाहिँ भो मलाई नायक नठान, मनाथे सानो मान्छे। भो मलाई नायक नठान, मनाथे सानो मान्छे। माटोमा जन्मेर धुलोमा खेलेको, माटोमा जन्मेर हिलोमा खेलेको मजाबो सानो मान्छे हो। मनाथे सानो मान्छे। भो मलाई नायक नठान, माटो छुने सानो हुन्छ, माटो बेच्ने ठुलो।
माटो छुनेलाई त फोहोरी पनि भन्छ नि हिजो कालो चस्मा लाउनेहरूले है त्यसो भन्छ नरिसाउनुलाई अब कालो चस्मा हो माटो छुने सानो हुन्छ माटो बेच्ने ठुलो देश बेच्नेलाई सम्मान मिल्छ सलाम संयौतोको देश बेच्नेलाई नै सम्मान मिल्छ सलाम संयौतोको पाखा भित्ता खनी खोर्सी गरी हिँड्नेले के फलाउन सक्छु र म रोपी हिँड्नेले भो मलाई नायक नठान अब उपरान्त मलाई नायक नठान्नु होला बस्नु